आज मिति 2077 साल भाद्र 9 गते मङ्गलबारका दिन प्रविष्टि प्रकृतिका आधारमा शब्दकोशको वर्गीकरण प्रारम्भ गरिन्छ। ल शीर्षक लेख्नुहोस्, प्रविष्टि प्रकृतिका आधारमा शब्दकोश। प्रविष्टि प्रकृतिका आधारमा शब्दकोश। लेख्नुभयो? ल सुरु गरौँ है त। कोष विज्ञानका सन्दर्भमा भन्नुपर्दा प्रविष्टि भनेको अरु केही होइन शब्द नै हो। शब्दकोशमा मूल शब्द अथवा भन्छ एरियलले झुक्याउँछ कि भन्न त म भन्छु शीर्ष शब्द शीर्ष क होइन शीर्ष शब्द शब्दकोशमा मूल शब्द वा शीर्ष शब्द बनाएर राखिएका शब्दलाई नै प्रविष्टि भन्ने गरिएको हो। यही प्रविष्टिको प्रकृति कस्तो छ? भन्ने आधारमा शब्दकोशलाई दुई भागमा बाँडिएको छ। ल क लेख्नुहोस्, भाषापरक शब्दकोश। खमा लेख्नुहोस्, ज्ञानपरक शब्दकोश। भाषापरक शब्दकोश, ज्ञानपरक शब्दकोश। ल ठिक छ, यदि अब छोडेर अब भाषापरक शब्दकोशको व्याख्या गरौँ त। भाषापरक शब्दकोश ल सुरु गर्नुहोस्। शब्दको व्याख्या गर्दा भाषिक पक्षमा मात्र केन्द्रित रहेर निर्माण गरिएको शब्दकोशलाई भाषापरक शब्दकोश भनिन्छ। यस्ता शब्दकोशहरू भाषाभित्र पनि
एउटा पक्षलाई मात्र आधार बनाएर तयार पारिएका हुन्छन् जस्तै उच्चारण कोष ब्राकेटमा लेख्नुहोस् शब्दको उच्चारणलाई मात्र आधार बनाइएको ल अर्कोमा लेख्नुहोस् पर्यायवाची कोष भाषा परको सक्यो सर उदाहरण हो जस्तै उच्चारण कोष पर्यायवाची कोष भन्न खोजेको विपरीतार्थक कोष आदि विपरीतार्थक कोष आदि विषम 2030 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको पर्यायवाची कोष यसको उदाहरण हो ल भाषालाई मात्रै जोड दिएको हुन्छ ठिक छ बा एक दुई हरफ छोड्नुहोस् भाषा परक शब्दकोशका विशेषताहरू भनेर लेखौँ त भाषा परक शब्दकोशका विशेषताहरू यसमै सर अब एक दुई हरफ छोडेर गङ्गाले वेट गरिरहेको रहेछ कति बेलादेखि ल भाषा फरक शब्द कसरी विशेषता अब ड्यास ड्यास गरे नि हुन्छ कह ग नै गरिएको होला यसलाई ड्यास ड्यासै गरौँ मूल शीर्षकमा कह ग गरियो ठिक छ भाषा फरक शब्दकोशमा शब्दको भाषिक पक्षको मात्र प्रस्तुतीकरण गरिएको हुन्छ अर्को ट्यास गर्नुहोस् यस्तो शब्दमा शब्दको उच्चारण अर्थ पर्यायवाची रूप
पर्यायवाची रूप र विपरीतार्थक रूप, विपरीतार्थक रूप राखिएको हुन्छ, राखिएको हुन्छ। अर्को टेस्ट गर्नुस्, शब्दको सांस्कृतिक र ऐतिहासिक, शब्दको सांस्कृतिक र ऐतिहासिक अर्थ दिएको हुँदैन। भाषा परक शब्द कोशमा है शब्दको सांस्कृतिक र ऐतिहासिक अर्थ दिएको हुँदैन। अब जस्तै अब म एकछिन नलेख्नु होला या कुरा बुझ्नु होला, यो प्रविष्टि प्रकृतिको आधारमा शब्दकोश कति प्रकारका भनेर लेखियो, अलिकति छलफलै नगरिने अलिकति छलफल गर्नु पर्यो, कति प्रकारका भनेर लेखियो न त कसैले भन्न परो दुई प्रकारका छ के ज्ञान फरक है त। भाषा फरक लेखिएको गर्छ, त्यो शब्द कसरी उच्चारण गर्ने हो, त्यो शब्दको अर्थ के हो, त्यो शब्दको छ भने विपरीतार्थको अर्थ के हो, पर्यायवाची के हो, बस यति गरिदिन्छ। ज्ञान फरकले के गर्छ त भन्नुहोला भने जस्तै पृथ्वी भन्यो, भाषा फरक शब्द कसले के गर्छ, पृथ्वी भन्यो यसलाई उच्चारण कसरी गर्ने, पृथ्वी भनेको के हो, यसको सामान्य अर्थ दिने। पृथ्वीका पर्यायवाची शब्दहरू के हुन्छन् होइन, जस्तै अब धरा, धरणी, धरती होइन, वसुधा, यस्तै यस्तै हालिदियो, बस सकियो भाषापरक शब्दको सोकाम। तर ज्ञानपरक शब्दको उसले के गर्छ त भन्दा पृथ्वीको उत्पत्ति कसरी भयो होइन, वैज्ञानिक दृष्टिकोण के छ, वैज्ञानिकहरूले के भन्छन्, सूर्यबाट एउटा के तारा नजिक आयो, सूर्यको नजिक ताराको आकर्षणले चाहिने सूर्यबाट केही टुक्राहरू छिटिए, कालान्तरमा तिनीहरू 9-10 टुक्रामा बाँडिए, बुध, शुक्र, पृथ्वी, मङ्गल, यस्ता यस्ता ग्रहहरू बने, अनि पृथ्वी चाहिँ सूर्यबाट यस्तो दूरीमा बस्यो कि न जाडो न गर्मी, बुध ग्रह जस्तो चाहिँ अति तातो छ, नजिक छ सूर्यको। अब यो तपाईँको अरुण, वरुण, यम, यिनीहरू बृहस्पति, यिनीहरू के छन्, सूर्यबाट अति टाढा छन्, ज्यादै चिसो, त्यसकारण न ज्यादा ठन्डा न ज्यादा गर्मी, यस्तोमा भएको त टक्क यहाँ जीवन बन्यो, पृथ्वीको आयु के अरे उत्पत्ति यति करोड वर्ष अगाडि भयो, यस्तो भयो अनि पृथ्वीको चाहिँ केन्द्रमण्डल छ, अनि के बाह्य मण्डल, के मण्डल यस्तो यस्तो छ भनेर व्याख्या गर्यो भने यस्तो शब्दकोश चाहिँ तपाईँको के हुन्छ त भन्दा ज्ञानपरक शब्दकोश हुन्छ। भाषापरक शब्दकोशले त्यस्तो चाहिने तपाईँको बहुआयामिक अर्थ दिनपट्टि लाग्दैन। अब अझ यसलाई यसरी पनि उदाहरण दिन सक्छौँ हामी, पृथ्वीनारायण शाह भन्यो, पृथ्वीनारायण शाह उच्चारण कसरी गर्ने हो है, त्यो उच्चारण गरिदिन्छ, अनि सामान्य अर्थ यसले के दिन्छ भने नेपाल राज्यका संस्थापक राजा, शाह वंशका 11 पुस्ताका राजा, अब यो गोर्खा राज्यमा द्रव्य शाहदेखिका राजा भनिदियो, बस सिद्धियो, भाषापरक शब्दको भन्यो। त ज्ञानपरक शब्दकोशले यही पृथ्वीनारायण शाहलाई लियो भने बाबुको नाम नरगोपाल शाह, आमाको नाम के अरे कौशल्यावती हो क्या, कौशल्यावती, जन्म 1779, 20 वर्षको उमेरमा राजा भएका, पहिलो नुहावकोट आक्रमण गरे सफल भएनन्, त्यसपछि फेरि दोस्रो प्रयास गरे सफल भए, तपाईँको पहिले युवराज हुँदैन, तपाईँको भक्तपुरमा गएर रणजित मल्लका छोरासँग मित लाए, यस्तो यस्तो गरे भनेर सारा व्याख्या गर्यो भने त्यो चाहिँ है, यसरी चाहिँ शब्दको प्रकृति अथवा भनौँ त्यसको व्याख्या कसरी गरिया, त्यो आधारमा यसरी शब्दको अलग अलग हुने भयो। ठिक छ, ल, यस्ता छलफल पनि गर्दा राम्रै हुन्छ। अब के भन्छ यो भाषापरक कोषका कतिवटा विशेषता लेखियो,
भाषा परक हो हजुर अहिले तीनवटा लेख्यो तीनवटा लेख्यो तीनटा ल ठीक छ बा अर्को ट्यास गर्नुस् त भाषा र व्याकरणको परिचय र ज्ञान प्रस्तुत गर्नु नै भाषा र व्याकरणको परिचय र ज्ञान प्रस्तुत गर्नु नै क्यारे सर भाषा र व्याकरणको अनि भाषामा परिचय र ज्ञान प्रस्तुत गर्नु नै यस्तो शब्दकोशको मुख्य विशेषता हो यस्तो शब्दकोशको मुख्य विशेषता हो ल ठिक छ बा अब दुई तीन अरब छोडेर ज्ञान परक कोश भनेर जानुस् त ज्ञान परक कोश जुन शब्दकोशमा शब्दको ज्ञान पक्षलाई आधार बनाएर शब्दको व्याख्या गरिन्छ त्यस्तो शब्दकोशलाई नै ज्ञानपरक कोश भनिन्छ ज्ञानपरक कोश भने नि हुन्छ ज्ञानपरक शब्दकोश भने नि हुन्छ त्यसमा नल मलिनु होला ज्ञानपरक कोश भनिन्छ विश्वकोश ज्ञानपरक कोशको उत्कृष्ट उदाहरण भन्नु त फेरि विश्वकोश ज्ञानपरक कोशको उत्कृष्ट उदाहरण बन्दछ म यहाँ नेपालीमै लेख्छु इन्साइक्लोपेडिया ब्रिटानिका ल हेर्नुहोस् त इन्साइक्लोपेडिया ब्रिटानिका यसको उत्कृष्ट उदाहरण हो ल है त इन्साइक्लोपेडिया ब्रिटानिका यसको उत्कृष्ट उदाहरण हो ल ठिक छ बा यति गरेपछि त्यो सामान्य परिचय भइहाल्यो सुरु ठिक छ एक दुई अरब छोड्नुहोस् ज्ञानपरक शब्दकोशका विशेषताहरू ज्ञानपरक शब्दकोशका विशेषताहरू लेख्नुभयो ल अब हुन्छ ड्यास ड्यास गर्दै जानुहोस् ज्ञानपरक शब्दकोशमा शब्दसँग सम्बन्धित
शब्दसँग सम्बन्धित सामान्य भाषिक चिनारी दिएर सामान्य भाषिक चिनारी दिएर त्यो शब्दको ऐतिहासिक र सांस्कृतिक विषयको ज्ञान दिएको हुन्छ ल अर्कोमा लेख्नुहोस् शब्दको व्याख्या गर्दा सामान्य अर्थ दिदै त्यो शब्दले समेटेको ज्ञानको व्यापक क्षेत्रलाई प्रस्तुत गरिएको हुन्छ अब एक अरब छोड्नुहोस् जस्तै पृथ्वी शब्दलाई व्याख्या गर्दा पृथ्वी शब्दलाई व्याख्या गर्दा भाषापरक शब्दकोशले पृथ्वी शब्दको उच्चारण यसको अर्थ सर एकचोटि भन्नु त शब्दकोशले पछि भाषा परक शब्दकोशले अनि नानी अलि अगाडिबाट पढौँ त त्यतिले अलिक बुझिन्न जस्तै पृथ्वी शब्दलाई व्याख्या गर्दा भाषा परक शब्दकोशले पृथ्वी अनि पृथ्वी शब्दको उच्चारण यसको अर्थ र पृथ्वी शब्दका पर्यायवाची शब्दहरू दिने गर्दछ तर ज्ञानपरक शब्दकोशले यही पृथ्वी शब्दलाई व्याख्या गर्दा पृथ्वीको उत्पत्ति कसरी भयो पृथ्वीको भित्री भाग कस्तो छ पृथ्वी जस्तै अन्य ग्रहहरू कुन कुन हुन्
पृथ्वी का प्राकृतिक विशेषता के हुन्? प्राकृतिक विशेषता के हुन्? अन्य ग्रहमा नभई पृथ्वीमै मात्र जीवन किन सम्भव भयो? जीवन किन सम्भव भयो? भन्ने प्रश्नको व्यापक उत्तर दिएको हुन्छ। ल अर्को अर्को बुदामा लेख्नुस् त यो यसलाई, यो व्याख्यालाई ब्राकेट दिँदा राम्रो होला। जस्तै पृथ्वी शब्दको भन्दा सुरुबाट अनि यो सम्म चाहिँ ब्राकेटमा यो एउटा एक्स्ट्रा जानकारी हो, यो विशेषता भन्दा पनि। ल ठिक छ, अर्को विशेषतामा जानुस् त। भाषा परक शब्दकोशमा शब्दको व्याख्या गर्दा दुई तीन हरफमै कुरो टुङ्गिन्छ। तर ज्ञानपरक शब्दकोशमा त्यही शब्दलाई व्याख्या गर्दा तीन चार पेजसम्म लाग्न सक्दछ। मैले अघि भनिहालेँ, पृथ्वी भन्यो ब्रह्माण्डको एउटा ग्रह होइन भन्यो, सिद्धि हो। अनि वसुधा, धरणी, धरती भन्ने सिद्धि हो, यो दुई अर्थमै सिद्धि हो। तर ज्ञानपरक शब्दकोशले यसलाई व्याख्या गर्नु पर्यो भने त यसको इतिहास के लाग्छ, कसरी बन्यो, भूगर्भ कस्तो छ, है, सारा गर्न त तिन चार पेजै लाग्न सक्छ। पृथ्वीको चित्र दिन पर्यो होइन, अन्तरिक्षबाट देखिने चित्र दिन पर्यो, त्यसपछि भित्री भागहरूको घनमण्डल, केन्द्रमण्डल, के बाह्य मण्डल भन्ने त्यसको चित्र दिन पर्यो, है, बढी प्रयोग भाव हुन्छ। ल अर्को सुरु, अर्को मुद्दा लेखौँ त। भाषा परक शब्दकोशमा चित्रको प्रयोग थोरै मात्र गरिन्छ। नानीहरू यो टाइम सिद्धिन लाग्छ, म फेरि सुरु गर्छु। होइन, रेकर्डिङ गर्दा 40 मिनट भन्दा बढी मान्दै मान्दो रहन्छ। म फेरि सुरु गर्छु, अब 1.5 मिनट जति छ, अनि 2-3 मिनटमा म फेरि आउँछु है। त्यो जति खान्छ त्यति चाहिँ भन्दै जाउँ। मैले के भने अरे बा, भाषापरक शब्दकोशमा चित्रको प्रयोग थोरै मात्र गरिन्छ, तर ज्ञानपरक शब्दकोशमा चित्रको धेरैभन्दा धेरै प्रयोग गरिन्छ। ल है, अर्को मुद्दामा जानुहोस्। भाषा परक शब्दकोशको एउटै मात्र भाग हुन्छ। तर ज्ञानपरक शब्दकोशको 12-13 वटासम्म भाग हुन सक्छ। कहाँसम्म पुग्या छौ हेर त, अन्तिम वाक्य ज्ञानपरक शब्दकोशमा चित्रको प्रयोग धेरै भन्दा धेरै हुन्छ भन्ने भयो, त्यहाँभन्दा तलपट्टिको सबै अड्केर आएछ।